नमस्कार साथीहरु म हरिनारायण उपाध्याय म्याथ आर्ट स्टुडियोबाट बोल्दै छु र म आजको म्याथ आर्ट स्टुडियोमा तपाईहरुलाई पस्किन गइरहेको कुरा पिरामिडको भोल्युम सम्बन्धी छ अब यसलाई चाहिँ यहाँहरुले ध्यानपूर्वक हेर्नु होला र कस्तो लाग्छ यसलाई कमेन्ट गर्दिनु होला म्याथ आर्ट स्टुडियो मेरो चाहिँ आफ्नै स्टुडियो हो र यो युट्युब च्यानल हो यो च्यानलको उद्देश्य नेपाल अधिराज्य भरिका साथीहरु सबैलाई म्याथ टिचिङ सम्बन्धी नयाँ आइडियाजहरु र म्याथ ल्याब सम्बन्धी चाहिँ अलिकति कन्सल्टेन्सी दिने हिसाब किताबले मैले चाहिँ हरेक दिन एउटा भिडियो अपलोड गर्न गइरहेको छु यसलाई हेर्दिनु होला यसलाई सब्स्क्राइब गर्दिनु होला र शेयर गरेर तपाई जस्तै अरु साथीहरुको बीचमा पनि पुर्याइदिनु होला भन्ने मैले चाहिँ अनुरोध गर्न चाहन्छु र अब ढिलो नगरीकन म मेरो प्रस्तुति गर्न गइरहेको छु साथीहरु मैले एउटा म्याथ्स मटेरियलको बक्स बनाएको छु जुन बक्सलाई यसरी खोल्न सकिन्छ र यसको माथि पनि मटेरियल सबैतिर मटेरियल राख्न सकिएर झिक्न सजिलो होस् भन्ने यसको उद्देश्य हो यहाँ चाहिँ हेमिस्फियर छ र यी साइडहरु यसरी खोल्दै जाँदाखेरि पनि तपाईले यहाँ चाहिँ हरेक किसिमका सोलिड मटेरियलहरु यसको लेभल सोलिडहरु देख्न सक्नुहुन्छ अब यी सोलिडहरुमा आज मैले तपाईहरुको माझ प्रस्तुत गर्न गइरहेको सोलिड चाहिँ यो हो यसलाई हामीले यसरी झिकौं अब यो झिकेर आजको हाम्रो प्रस्तुति यसैमा सीमित छ यो एउटा क्युबाइड हो यसको चाहिँ बेस चाहिँ स्क्वायर बेस छ र यो हाइट चाहिँ यसको ठिक आधा हुने गरी यसलाई बनाइएको छ अब यसलाई म खोल्छु यो पनि एउटा अलिकति रमाइलो छ खास गरी हामी चाहिँ भोल्युम अफ पिरामिड गर्न गइरहेका छौँ त्यसको लागि यो शैक्षिक सामग्री हो र सुरुमा हामीले चाहिँ यो चाहिँ क्युबाइड बेसको मटेरियल लियौँ अब यसलाई खोलौँ के हुन्छ यसरी खोल्यो भने तपाईँले यस्तो कुरा देख्न सक्नुहुन्छ पक्कै पनि तपाईँलाई रमाइलो लाग्यो होला हेर्नु है यो चाहिँ यो तिनवटा आइडेन्टिकल पिरामिडले बनेको रहेछ यो तिनवटा पिरामिडहरूको हाइट बराबर छ बेस बराबर छ त्यस कारणले हामीले के भन्न सक्छौँ भने तिनवटा पिरामिडले यो एउटा चाहिँ क्युबाइड बनाउँदो रहेछ यसरी तिनवटा पिरामिड बराबर यो क्युबाइड भयो अब यो क्यु यसलाई अलिकति इन्टरप्रिटेसन गर्न खोज्दाखेरि के हुन्छ भने जस्तै यहाँ के देख्यौँ हामीले थ्री पिरामिड्स इक्वल्स टू वान क्युबाइड भन्ने देख्यौँ हजुरहरूले देख्नुभयो है अब यो क्युबाइडको भोल्युम लेन्थ इन्टु ब्रेथ इन्टु हाइट भन्ने हो लेन्थ इन्टु ब्रेथ इन्टु हाइट लेन्थलाई चाहिँ हामीले के भनेर भन्छौँ लेन्थ इन्टु ब्रेथ भन्ने जुन चाहिँ छ यसलाई हामीले चाहिँ एरिया अफ द बेस भन्न सक्छौँ एरिया अफ द बेस अनि हाइटलाई हामीले हाइट अफ द क्युबाइड यो भन्न सकियो हाइट अफ द क्युबाइड नै भनौँ न अब यसलाई हामीले के भनौँ एरिया अफ द बेस भनेको बेस एरिया अफ द पिरामिड यो एरिया अफ द बेस यो जुन बेस छ हाम्रा सबै पिरामिडहरू यही बेसमा हरिएका छन् जस्तो फेरि एकपल्ट हेर्नु यसलाई फेरि हेर्नु अब यसरी हेर्नुभयो भने सबै पिरामिडहरू त्यही बेसमा अडिएको हुनाले यो क्युबाइडको बेस एरिया र पिरामिडको बेस एरिया बराबर छ त्यसैले हामी पिरामिडको बेस एरियाहरूलाई बिले जनाऊँ र यो जुन चाहिँ हाइट हामीले भनेका छौँ क्युबाइडको हाइट र अनि फेरि पिरामिडको हाइट पनि के छ बराबर छ यसको हाइट पनि यसरी बराबर छ है अब यसबाट हामीले के लेख्न सक्ने बे बी इन्टु एच एच भनेको हाइट अफ द पिरामिड थ्री पिरामिड्स इक्वल टु बी इन्टु एच देयर फोर वान पिरामिड इक्वल्स टु वान थर्ड बेस इन्टु हाइट भयो पिरामिडको भोल्युम इक्वल्स टु वान थर्ड बेस एरिया इन्टु हाइट भन्ने कुरा विद्यार्थीहरू अब फर्मुलाको रूपमा भोग्नु पर्ने भएन उनीहरूले यसलाई के गर्न सक्ने भए छुन सक्ने भए फिल गर्न सक्ने भए र देख्न सक्ने भए त्यो हुनाले मेटेरियल प्रयोग गरेर गरेको टिचिङ नम्बर वान यो ह्यान्ड टु माइन्ड एप्रोचमा आधारित हुन्छ हाम्रो हातले छुनेर माइन्डमा इन्फर्मेसनहरू पठाउने देब्रे हातमा पनि हामीले उत्तिकै चलाएको भएर देब्रे हातले कलेक्सन गरेर फ्याक्टहरू दाहिने मस्तिष्कमा जम्मा हुन्छन् त्यसले क्रिएटिभिटीमा सहयोग गर्छ त्यस कारणले मेटेरियल प्रयोग गर्यो भने विद्यार्थी क्रिएटिभ हुन्छन् भन्ने मान्यतामा आधारित भएर अहिलेसम्म मैले जीवनभरि यस्तै कामहरू गरि आइरहेको छु र अब तपाईँहरूलाई मैले के डेमोन्स्ट्रेसन गर्न गइरहेको छु भने यो कसरी बनाउने अब यो मैले बनाएँ तपाईँलाई रमाइलो लाग्यो मनमा लाग्न सक्छ कसरी बनाउने होला बनाउनु पाए हुन्थ्यो भन्ने जिज्ञासा तपाईँलाई छ भने अब यो कसरी बनाउने भन्ने प्रस्तुतिमा मेरो चाहिँ प्रस्तुति केन्द्रित भइरहेको छ एउटा स्क्वायर खिचौँ अब हाम्रो लागि अहिले स्क्वायरको लेन्थ भनेको 6 सेन्टिमिटर 1 2 3 4 5 6 यो 6 सेन्टिमिटर बाई 6 सेन्टिमिटर नापको एउटा स्क्वायर खिचौँ र यो स्क्वायर कन्स्ट्रक्ट गर्ने विधि पनि तपाईँलाई जुन सजिलो र कम्फर्टेबल लाग्छ त्यसरी गर्नु मैले यहाँ चाहिँ अब यो प्रेजेन्टेसनमा आफ्नै तरिकाले
गरिरहेको छु अब मेजरमेन्ट पनि मैले 0 बाट सुरु गरिरहेको छैन बीचबाट गरिरहेको छु 1 2 3 4 5 6 यहाँ भयो अब यो 6 सेन्टिमिटर यहाँसम्म आयो यो तरिकाले फेरि अर्को 6 सेन्टिमिटर यता परपेन्डिकुलर लेख्नु पर्ने हुन्छ यो चाहिँ यहाँसम्म आयो यहाँसम्म आयो र अब यो तरिकाले फेरि अर्को चाहिँ यहाँ आयो यो यो हाम्रो 6 बाइ 6 सेन्टिमिटरको स्क्वायर अब यसको तपाईले मिड पॉइंट पत्ता लगाउनुस् यसको मिड पॉइंट यो 3 सेन्टिमिटरमा र यो 3 सेन्टिमिटरमा अनि त्यस्तै तरिकाले यो 3 सेन्टिमिटरमा अनि यो चाहिँ पनि फेरि 3 सेन्टिमिटरमै गर्नु अनि यहाँनेर ए अपोजिट साइडका मिड पॉइंटहरु जोड्ने एउटा चाहिँ रेखा खिच्नु यो जत्रो खिचे पनि हुन्छ धेरै छोटो भन्दा अब त्यही हाम्रो 6 सेन्टिमिटर भएको नाले 6 सेन्टिमिटर 5 सेन्टिमिटर सम्म तपाई खिच्न सक्नुहुन्छ बढी पनि खिच्न सकिन्छ केही फरक पर्दैन यो तरिकाले खिच्नु है अब त्यसपछि के छ भने हाम्रो यो पिरामिड जुन मैले तपाईलाई देखाइराखेको छु यो पिरामिडको हाइट 3 सेन्टिमिटर र यो बेस 6 सेन्टिमिटर गर्दाखेरिमा यो हाइट चाहिँ क्याल्कुलेसनले पाइथागोरस थ्योरम प्रयोग गरेर क्याल्कुलेसनले 4.24 सेन्टिमिटर निकाल्छ है अनि त्यो 4.24 सेन्टिमिटर भनेको स्ल्यान्ट हाइट हो यो 3 सेन्टिमिटर हाइट मेन्टेन गर्नको लागि यो 4.24 सेन्टिमिटर चाहिँ हामीलाई चाहिँ स्ल्यान्ट हाइट चाहिन्छ यहाँ हुने हाइट चाहिँ स्ल्यान्ट हाइट भएको हुनाले हामीले चाहिँ के गर्छौं भने यहाँबाट यहाँसम्म 4.24 भन्ने नाप्छौं हेर्नु है 4.24 नाप्दै छु मैले यो 4.24 यहाँ हुन्छ है अब यदि भइसकेपछि अब यो जतिसुकै बेला पनि नापि राख्ने भन्दा अलिकति अब हामीले इन्स्ट्रुमेन्ट प्रयोग गरौं त्यसैले इन्स्ट्रुमेन्ट प्रयोग गर्दाखेरिमा एउटा कम्पास लिनुस् पेन्सिल लिनुस् त्यसपछि यसलाई ओपन गर्नु अब यो पेन्सिल फिट गर्ने कुरा अब यसलाई के व्याख्या गरेर राख्नु पर्यो अब यो नाप्नु यो सेन्टरबाट यो चाहिँ सेन्टर हो बेसको सेन्टर हो यहाँबाट यो नाप्नु यो जति लामो छ यहाँ पनि त्यति काट्नु यहाँ पनि त्यति काट्नु यहाँ पनि त्यति काट्नु त्यहाँ पनि त्यति काट्नु त्यति काट्दा एक्युरेसी पनि भयो नापिरहन पनि परेन त्यो कारणले अब तपाईले यी ठाउँहरुमा जहाँ काट्या छ त्यहाँ पॉइंट लगाउनु यहाँ एउटा पॉइंट भयो यहाँ एउटा भयो भने यहाँ एउटा अब यसपछि तपाईले यसलाई जोड्नुस् यसरी जोडिसकेपछि यो एउटा एक्स एस एक प्रकारको आकृति भन्यो अब यो आकृतिलाई हामीले चाहिँ नेट भनेर भन्छौं नेट अफ पिरामिड नेट अफ स्क्वायर बेस्ड पिरामिड थाहा पाइ राख्नु यो 6 सेन्टिमिटर बाइ 6 सेन्टिमिटरको छ यो चाहिँ यहाँ देखि यहाँसम्म 4.24 सेन्टिमिटर छ सबैतिर यो यस्तो किन गरेको भने बनिसकेपछि यसको हाइट चाहिँ 3 सेन्टिमिटर भन्छ अब एकचोटि हेर्नु यो नेट हो अब यसलाई काटेर बनाउनु भने पछि काटेर देखाउँछु म अहिले बुझ्नको लागि यो यसरी बस्यो बेससँग बेस ट्याक्क मिल्यो अब काटेर यो भाग यता यो भाग यता यो यता र यो यता जोड्नु भयो भने यस्तो पिरामिड भन्छ हामीलाई यो खाले पिरामिड एउटा चाहिन्छ अनि त्यसपछि हामीलाई यो खाले पिरामिड चारवटा चाहिन्छ अब यो चारवटा पिरामिडको चारवटा नेट बनाउनु पर्ने हुन्छ अब यसमा चाहिँ यसरी राख्नुस् यसरी राखिसकेपछि अब तपाईले के अनुमान गर्नु भने यो चाहिँ 3 सेन्टिमिटर हुनु पर्यो यो 3 सेन्टिमिटर हुनु पर्यो यो भागसँग यो आधा भाग बराबर योसँग यो पुरै बराबर र योसँग यो आधा भाग बराबर वास्तवमा यो चाहिँ के हो त भने भन्दाखेरि यो एउटा जुन पिरामिड हुन्छ यो पिरामिडलाई ठ्याक्क हाफमा काट्यो भने यसै दुईटा पिरामिड भन्छ खास कन्सेप्ट चाहिँ त्यस्तो अझ अर्को एउटा नेट खिच्नु यहाँ त्यसको लागि फेरि अब यो 6 सेन्टिमिटरै हुनु पर्यो अब यो रेखालाई लम्बाइ दिनु यसैको बेसमा खिचौँ न हामीले के भएर यसलाई इन्चसम्म लम्बाइ दिनु अब यहाँ चाहिँ तपाईले 6 सेन्टिमिटरको एउटा रेखा खिच्नुस् यो 6 सेन्टिमिटर भयो अनि अब यसको ब्रेथ चाहिँ 3 सेन्टिमिटर हुनु पर्यो यहाँ 3 सेन्टिमिटरको बेस खिच्नुस् यो 3 सेन्टिमिटर छ अब यसपछि गएर यहाँ फेरि 3 सेन्टिमिटर खिच्नुस् 6 सेन्टिमिटर खिच्नु यहाँ चाहिँ 6 सेन्टिमिटर खिच्नु अब यसमा तपाईँलाई मैले अगाडि नै भने यो यो भाग जुन चाहिँ छ यो भाग 3 छ यहाँ यो भाग 3 सेन्टिमिटर हुने भएको हुनाले यहाँदेखि यहाँसम्म 3 सेन्टिमिटरमा चिन्ह लगाउनुहोस् यो 3 सेन्टिमिटरमा चिन्ह लगाउनु भयो यो ठिक छ अब यसपछि
यो भागसँग यो बराबर हुने भएको हुनाले यो जति लामो छ त्यति नै खिच्नु यो अहिलेको हाम्रो मेजरमेन्ट हाम्रो 4.24 सेन्टिमिटर हो यतातिर 4.25 सेन्टिमिटर दुवैतिर बढाइदिनुस् हो जस्तो यहाँ 4.24 सेन्टिमिटर बढाउनु 1 2 3 4.24 भनेपछि यहाँ भयो यसलाई जोड्दिनु त्यस्तै तरिकाले यहाँ पनि 4.2 सेन्टिमिटर बढाउनु 1 2 3 4.2 सेन्टिमिटर 2 4 सेन्टिमिटर भयो यहाँ यस्तो अब यसपछि तपाईँले के गर्नु भने कर्मैसँग यसलाई जोड्नुहोस् अनि यसलाई जोड्नुहोस् त्यसपछि यसलाई जोड्नुहोस् अनि यसलाई पनि जोडिदिनुहोस् अब यहाँ यो कति हुने भन्दाखेरि यो चाहिँ यो भाग हो यो हामीले नापेका थियौँ 4.24 सेन्टिमिटर यो पनि 4.24 सेन्टिमिटरै हुन्छ त्यो 4.24 सेन्टिमिटर यहाँनिर भयो यसलाई पनि जोड्नुहोस् अब तपाईँको नेट तयार हामीलाई चाहिने नेट तयार भयो यस्ता चारवटा चाहिन्छन् र यस्तो चाहिँ एउटा चाहिन्छ अब यसलाई यो यो वा यो मध्ये कुनै एउटामा गर्न गइरहेको छु र अब यसलाई गर्न खोज्यौँ भने के भने भयो यसमा फ्ल्याप राख्नुपर्ने हुन्छ गम लगाउने ठाउँलाई हामीले फ्ल्याप अथवा ट्याप भनेर भन्छौँ ट्याप अल्टरनेटिभली राख्नुपर्छ यसमा राखेपछि यो यो एजमा नराख्ने अनि यसमा राख्ने किनभने यहीँ पनि राख्यो भने जोड्न गाह्रो हुन्छ अब यसमा नराख्ने यसमा राख्ने यसको यति उति भन्ने हुँदैन जोड्न मिल्ने गरी हामीले चाहिँ राख्ने हो ठुलो वा सानो हामी जे पनि गर्न सक्छौँ हाम्रो इच्छामा भर पर्छ यस्तो एउटा ट्याप्सहरू भइसकेपछि अब यसलाई काट्नुहोस् यसलाई काट्दाखेरिमा पहिला यो मात्रै छुट्टा हुनुहोस् यसरी अब यसलाई काट्दाखेरि बााउन्ड्री लाइनमा काट्ने बााउन्ड्री लाइनमा वरिपरि काट्ने यसरी काट्ने यसो गर्ने अनि फेरि यता मुने अनि यसरी काट्ने अनि यता मुने यसरी काट्ने मलाई आशा छ तपाईँहरूले देख्नु भएको छ होला है अनि त्यही तरिकाले काट्दै जानुहोस् बााउन्ड्री लाइनमा काट्ने वरिपरिको बाहिरी रेखा जे जति छ त्योलाई टक्क यताउता नगरिकन हात नकमाइकन अब म यो बुढेसकालको हात पनि मैले कमाएको छैन तपाईँ पक्का कमाउनुहुन्न मलाई थाहा छ राम्रोसँग नातिकन काट्नु सुरुमा अलिअलि कठिन होला पछि तपाईँको बानी पर्छ बानी परेपछि यो पनि डुइ एउटा नेट बन्यो यो नेट र त्यो अर्को नेट पठाउने तरिका एउटै हो त्यस कारणले मैले तपाईँलाई त्यो पठाएर अथवा काटेर देखाउनु गइरहेको छैन अब यसलाई यो भित्र परेका रेखाहरू जति छन् त्यो सबमा पठाउनु बााउन्ड्री लाइनमा यसरी पठाउनु यो पठाउनु यसरी पठाउँदा त्यति सजिलो भएन अब यहाँ रुलर राख्नु रुलरले पठाउनु भयो भने स्ट्रेट लाइनमा स्याटसाट पठिन्छ यसरी पठाउनु अनि यो भित्र परेको रेखा यसरी पठाउनु अनि फेरि यो यसरी पठाउनु अनि फेरि यो यसरी पठाउनु अब ट्याबहरू पठाउनु बाँकी छ अरू तपाईँले पठाइसक्नु भएको छ अब ट्याबहरूलाई पनि त्यही तरिकाले चारवटा ट्याब र चारवटा एजमा तपाईँले पठाउनु पर्ने हुन्छ एउटा ट्याब अनि अर्को ट्याब अनि त्यसपछि अर्को ट्याब अब यसको उद्देश्य के हो भने विद्यार्थीहरूलाई फर्मुला मात्रै दिने घोक्न मात्रै लगाउने केही काम नगराउने कथा सुनाए जस्तो अनि होमवर्कै मात्रै दिने गरेपछि विद्यार्थीलाई गणित पढ्न मन लाग्दैन यस्तो काम गर्न दियो क्रिएटिभ काम गर्न दियो भने उनीहरूले रमाएर गर्छन् हामीले यस्तो पाएका छौँ हाम्रो अनुभवले यही कुरा बताउँछ र त्यही अनुभवहरू तपाईँहरूलाई हामीले सेयर गर्न गइरहेका छौँ मन पऱ्यो भने तपाईँहरूले आफ्नो कक्षा यस्तो बनाउन सक्नुहुन्छ अब यसलाई यसरी जोड्नु भयो भने यहाँ गम लगाएर जोड्ने अनि यहाँ गम लगाएर जोड्ने अनि यहाँ गम लगाएर जोड्नु भयो भने तपाईँले भने जस्तो पिरामिड ठ्याक्कै यहाँ चाहिँ आउँछ अब यो जोडेको पिरामिड कस्तो हुन्छ भन्दाखेरिमा यस्तो हुन्छ अब यो पिरामिडमा अर्को अर्को भयो चाहिँ कस्तो हुन्छ यस्तो हुन्छ यो चाहिँ यहाँनिर बस्यो अनि यो यहाँ बस्यो अनि अर्को पिरामिड यहाँ बस्यो र अर्को पिरामिड यहाँ बस्यो भने यी तिनवटा पिरामिडले अब अगाडि हामीले एउटा मोडेल देखाइसक्यौँ यो कलर मोडेलमा देखाउँ राम्रोमा यो तपाईँले हेरिसक्नु भएको छ
यो तीनवटा पिरामिडले यो क्युब बनाउँछ के क्युबाइड बनाउँछ अब यसमा यसलाई यसो गर्नु अनि यसलाई यसो गर्नु अनि यसलाई यसरी राख्नु यसलाई यहाँ राख्नु यसरी राखेपछि यो तपाईको चार के रे 3 पिरामिड मेक अ क्युबाइड यहाँ क्युबाइड भन्यो यो क्युबाइड यो क्युबाइड हो हामीले यसलाई यही रूपमा यसरी खोल्ने गरी यसो गर्ने अनि पटाउँदाखेरि यो स्थितिमा जाने कसरी बनाउने भन्ने कुरा हो पहिले यसरी अडिएर बस्ने बनाउनको लागि हामीले यसलाई सेलोटेप अथवा बिजुलीको टेप अथवा अरु डिफरेंट काइन्ड अफ टेप जुनसुकै कुना टेपले पनि तपाई टाक्न सक्नुहुन्छ यहाँ टेप लगाउनुस् अनि यसलाई यो भागलाई यहाँहरु टक्का मिलाइदिनुस् यसरी यो टेपको जुन बढी भएको भाग हुन्छ त्यसलाई काट्नुस् यो एउटा भने यो कहाँ जान्छ भन्दाखेरि यो यहाँ बस्छ र नि कति सजिलो बस्छ यस्तो हुन्छ अब यसपछि यो अर्को लिनु त्यसरी टास्नु अब यो यहाँ गएर बस्यो अब के हुन्छ तपाईले यसलाई खोल्नुहुन्छ यसो गर्नुहुन्छ यसलाई खोल्नुहुन्छ यसो गर्नुहुन्छ अब यसलाई पनि यसमा फिक्स गर्नु पर्यो त्यसलाई फिक्स गर्ने भनेको यो भागमा फिक्स गर्ने यसमा फिक्स गर्ने अब हेर्नु यो यो हेर्नु यो यसरी खुल्यो दुईटा पिरामिड भए यसलाई तपाईँले देखाउनु बेला यहाँ एकछिन अडिने मेकानिजम बनाउनु सक्नुहुन्छ र अब यसपछि गएर यसको बाँकी छ यसलाई यहाँ फिक्स गर्नुपर्ने यहाँ फिक्स गर्नको लागि हामीले के गर्छौँ फेरि टेप लिन्छौँ फेरि टेप अनि यसलाई लगाएर यहाँ टाँसिदिन्छ यसो टाँसेपछि यता खुल्छ यो चाहिँ यता खुल्छ लाने वाट अ सरप्राइज इनर्टेड लभली यो चाहिँ लभली छैन त्यो हुनाले के हुन्छ भने यो युरेको एक्सपिरियन्स जस्तो नै हुन्छ क्या साथीहरू यसमा कुनै नयाँ कुरा पत्ता लगाए जस्तो केही नयाँ कुरा गरे जस्तो केही चाहिँ अनुसन्धान गरे जस्तो केही कुरा प्राप्त गरे जस्तो फिलिङ हुन्छ त्यही भएर हाम्रो म्याथमेटिक्स टिचिङले विद्यार्थीहरूलाई यी कुराहरू दिन सक्नुपर्छ कि ल साथीहरू हाम्रो चाहिँ यस्तो अनौठो किसिमको मेटेरियल तयार भयो अब यो बनाउँदाखेरि पक्कै पनि तपाईँहरूलाई रमाइलो लाग्यो होला र विद्यार्थीहरूलाई पनि हामीले यस्तै किसिमको रमाइलो दिन सक्नुपर्छ र विद्यार्थीहरूले फिल गर्न सक्नुपर्छ आहा मैले केही नयाँ कुरा गरेँ केही अनुसन्धान गरेँ केही राम्रो कुरा प्राप्त गरेँ भन्ने कुरा गणितमा उनीहरूलाई फिलिङ भयो भनेदेखि उनीहरूले गणित एकदम रुचि लिएर पढ्छन् र भविष्यमा उनीहरू म्याथमेटिक्सका साइन्टिस्ट हुन पनि सक्छन् र हामीले गणित पढाउँदाखेरि फर्मुला दिने फर्मुला घोगाउने प्रब्लम गराउने र चाहिँ परीक्षामा त्यस्तै खाले प्रब्लमहरू सोध्ने र त्यसबाट विद्यार्थीको मार्क 100 मा 100 दिँदाखेरि हामीले म्याथमेटिक्स पर्फेक्टली पढायौँ भन्ने कुरा नसम्झिँदा पनि हुन्छ किनभने उनीहरूका यी पार्टहरू चाहिँ गुमेर गएका हुन्छन् जसले यस्तो सिकेको छ भोलि उसले यसैमा आफ्नो शैक्षिक सामग्री उद्योग स्थापना गरेर यसलाई नयाँ तरिकाले खोजेर डाई बनाएर 3D प्रिन्टरहरू ल्याएर आदि इत्यादि गरेर उसले चाहिँ एउटा उद्योग खोल्न सक्छ उसले गणितलाई एउटा बेटर क्यारियर बनाउन सक्छ उसको जिन्दगी सुखी हुनसक्छ त हाम्रो चाहिँ एप्रोच भनेको त्यस्तो हुनुपर्छ र साथीहरू यदि तपाईँहरूलाई यो एप्रोच मन पऱ्यो भने तपाईँहरूले यस्तै खाले कुराहरू अरू पनि देख्न चाहनुहुन्छ भने नियमित रूपमा हाम्रो युट्युब च्यानल सरी हाम्रो म्याथ आर्ट स्टुडियो तपाईँहरूले हाम्रो म्याथ आर्ट स्टुडियो रेगुलरली हेर्नुहोला हामी रेगुलर रूपमै तिनको एउटा भिडियो अपलोड गर्ने सोच बनाइरहेका छौँ र यही सोचअनुसार हामीले काम गर्नेछौँ वर्षभरि र यो फेरि हेर्नको लागि तपाईँहरूले एउटा निश्चित फिक्स समय जस्तो पनि हुँदैन यो अनलाइन क्लास जस्तो पनि होइन यो तपाईँलाई मन परेको बेलामा जति बेला मन पऱ्यो त्यति बेला जति बेला आफूलाई फुर्सद छ त्यो बेला युट्युबमा हेर्न सक्नुहुन्छ र हेरिसकेपछि तपाईँको एउटा कर्तव्य भनौँ अथवा तपाईँले मलाई माया गर्नुहुन्छ भने यसलाई एकचोटि सेयर गरिदिनु र यसलाई सब्सक्राइब गरिदिनु अनिवार्य रूपले सब्सक्राइब गर्नु र यसलाई चाहिँ सेयर पनि गरिदिनु तपाईँले सेयर गर्नुभयो भने फेरि तपाईँलाई मन पराउने साथीले तपाईँले सेयर गरेका कुरा हेर्नुहुन्छ र उहाँले अर्को साथीलाई सेयर गर्नुहुन्छ र सब्सक्राइब गर्नुहुन्छ यस्तो तरिकाले मल्टिप्लाई हुन्छ र तपाईँहरूले जानेको कुरा अरूले पनि जानु भन्ने कुराको भावना यहाँसँग रहोस् त्यो भयो भने हामीले छोटो समयमा धेरै मान्छे समेट्न सक्छौँ सबै बेनिफिटेड हुनुहुन्छ मेरो उद्देश्य त्यति मात्रै हो अब जीवनको उत्तरार्धमा मैले तपाईँहरूलाई यस्तै रिसर्चफुल चाहिँ मेटेरियलहरू दिएर मेरो 43 वर्षको गणित शिक्षण अनुभव सेयर गर्न गइरहेको छु मलाई माया गर्नुहोला म तपाईँसँग छु सधैँ भइरहनेछु थ्याङ्क यू भेरी मच